तपाई हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्ते, म सोनम तुपदेन भुटिया, दार्जिलिङ दुबईको टिमको एउटा मेम्बर है। आज यो सानो एउटा भिडियो मार्फत तपाईँलाई केही जानकारी गराउन चाहन्छु। यो जुन चाहिँ पेन्डेमिकको समयमा होइन, COVID-19 को समयमा जुन चाहिँ इन्डियामा सेकेन्ड वेभ आएको थियो, एकदमै अब भयानक नै थियो है। अनि त्यसपछि हामी पनि जुन चाहिँ दार्जिलिङ दुबईको टिम यहाँनिर दुबईमा बसिरहेका छौँ, उहाँहरू पनि अब एउटा सानो हामीले एउटा मिटिङ जस्तो बसेर हामीले पनि सरसल्लाह गरेर हाम्रो जति पनि दार्जिलिङका रुरल एफेक्टेड एरियाजहरू छ त्यहाँनिर हामी केही अलिकति मेडिकल इक्विपमेन्ट्सहरू यहाँ फुड ग्रेन्सहरू के हुन्छ कसो पाराले हुन्छ अलिकति हेल्प गर्ने निर्णय गरेका थियौँ। अनि त्यसै क्रममा हामीले दार्जिलिङ, मिरिक होइन, कालिम्पोङमा हामीले त्यो मेडिकल इक्विपमेन्ट्सहरू पनि बाँडिरहेका थियौँ, प्लस अराउन्ड 200+ फ्यामिलीजलाई हामीले फुड प्याकेटहरू पनि बाँडिरहेका थियौँ। त्यसै क्रममा हामीले मिसन अक्सिजन है, मिसन अक्सिजनको त्यहाँनिर मिसन अक्सिजनसँग हामीले केही सम्पर्क गरेर अनि मिसन अक्सिजनको जो मिस सुजाता सेटिया हुनुहुन्छ है, वी आर भेरी मच थ्याङ्कफुल टु हर है, जसले चाहिँ हाम्रो प्रपोजल एक्सेप्ट गरिदिनु भएको थियो कि हाम्रो पनि जुन चाहिँ दार्जिलिङ दुबई को टिमले अप्रुभल जुन चाहिँ एउटा प्रपोजल आएको थियो कि हाम्रो दार्जिलिङ र डुवर्स रिजनमा धेरै एफेक्टेड एरियाजहरू छ, रुरल एरियाजहरू जहाँनिर अक्सिजनको एकदमै कमी भइरहेको छ, सो तपाईँहरूकोबाट केही हुन्छ कि भन्दाखेरि उहाँले ओके वी विल हेल्प यु भनेर अगाडि आउनुभएको थियो है। थ्याङ्क यू भेरी मच मिस सुजाता सेठ है, प्लस मिसन अक्सिजन अनि उहाँहरूको स्पोन्सर्स अमेरिकन इन्डियन फाउन्डेसन प्लस थाई सिङ्गापुर है, उहाँहरूलाई वी आर भेरी मच थ्याङ्कफुल टु देम है। उहाँहरूले चाहिँ आज इन्डियामा अराउन्ड 5000 अक्सिजन कन्सन्ट्रेटर्स है इन डिफ्रेन्ट स्टेट्स अफ इन्डियामा उहाँले प्रोभाइड गरिसक्नु भएको छ। सो त्यसै क्रममा अब हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको कुरा हुँदाखेरि चाहिँ उहाँहरूले हामीलाई अहिलेसम्ममा इडन हस्पिटलमा 20 होइन, अनि त्रिवेणी हस्पिटलमा 20, मिरिकमा 8, पेदोङमा 2, कालिम्पोङ पोलिटेक्निकमा तपाईँको 3 होइन, अनि अहिले रिसेन्टली अनि अब हाम्रो यो गोरुबथान हस्पिटलमा 12 दिइसकेका छौँ है। अनि अझै पनि हाम्रो अपकमिङ्सहरू धेरै छ, जस्तो कि जल्लाखामा 4, तकदा हस्पिटलमा 8, त्यहाँबाट तपाईँको बिजनबारीमा 12, अनि सुकियामा 4 है, योहरू चाहिँ आउनु बाँकी नै छ, अहिले प्रोसेसमा छ है। र यो जुन चाहिँ यो गोरुबथानको लागि अब हाम्रो 12 जुन चाहिँ अब हाम्रो त्यो स्याङ्सन भएर उहाँहरूले अलिअलि रिसिभ पनि गरिसक्नु भएको छ है, यसको लागि चाहिँ अब हाम्रो जति पनि अब हाम्रो दार्जिलिङमा हाम्रो जति पनि लोकल पार्टनर्सहरू दार्जिलिङमा हुनुहुन्छ होइन, लोकल एनजिओसहरू, इन्टरनेसनल लोकल एनजिओसहरू हुनुहुन्छ, हाम्रो कोल्याब पार्टनरहरू, जस्तो दार्जिलिङबाट हाम्रो मार्ग होइन मार्ग हाम्रो निमेदा, त्यसरी नै कालिम्पोङबाट हुनुहुन्छ हुकेस कालिम्पोङ है, हुकेस कालिम्पोङका हाम्रो मेम्बर्स, हाम्रो फाउन्डिङ मेम्बर्स आयरन योन्जन जो सिनियर नाम चाहिँ यिनी है, अनि उहाँको साथीहरू भास्कर तामाङ अनि उहाँको मेम्बर्सहरू, त्यसरी नै हाम्रो मिरिकमा हुनुहुन्छ आई लभ मिरिक होइन, मिरिकका हाम्रो आशिष भाइ, दावा विवेक भाइ, प्रणव भाइहरू, अनि त्यस्तै पाराले हाम्रो डुवर्स रिजनमा अब डुवर्सको त डुवर्स रिजनमा चाहिँ तपाईँको रङ्गु एकता मञ्च होइन, त्यहाँको सन्तोष खवासजीहरू हुनुहुन्छ है, अनि उहाँहरूले पनि हामीलाई हुन्छ तपाईँहरूको यो जुन चाहिँ हाम्रो मान्छेहरूलाई जुन चाहिँ अक्सिजन कन्सन्ट्रेटरको प्रोग्राम छ त्यसको लागि चाहिँ हामी वी आर रेडी टु हेल्प आवर पिपल भनेर उहाँहरूले पनि एकदमै हामीलाई हेल्प गरिरहनु भएको छ है। अनि त्यसै क्रममा जुन चाहिँ यो गोरुबथानकोमा अस्ति 12 जुन चाहिँ गएको थियो है, यसमा चाहिँ अब हामीले चाहिँ अब हुकेस कालिम्पोङलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है, किनकि यो हाम्रो एउटा सेन्ट्रल वेयर हाउस सिक्किम रङ्गुमा छ मिसन अक्सिजनको होइन, मिसन अक्सिजनको वेयर हाउसबाट सिक्किमबाट फेरि यता रङ्गु, सिक्किम रङ्गुबाट फेरि यता बङ्गाल रङ्गुमा लिएर त्यहाँबाट फेरि उहाँहरूले गाडीमा लोड गरेर गोरुबथान चाहिँ डक्टर्स डेको दिन होइन गोरुबथानसम्म पुर्याइदिएकोमा उहाँलाई धेरै धेरै धन्यवाद होइन, प्लस यहाँनिर सुन्नुमा आएको छ कि हाम्रो तपाईँको यता छे समथिङ राफ्टिङ कमिटी टिस्टा राफ्टिङ टिमका शान्ति दिदी पनि हुनुहुँदो रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद है, उहाँ पनि आफ्नो यत्रो यो कतिपय कामहरू छोडेर आज हाम्रो मान्छेहरूलाई होइन एकदमै निडीहरूलाई यो अक्सिजन कन्सन्ट्रेटर प्रोभाइड गरेर त्यहाँनिर पुर्याउनुमा उहाँहरू पनि हुनुहुँदो रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद।
अनि अस्ति जुन चाहिँ 12 तारिकको दिन जुन चाहिँ हुकेसले तपाईँको गोरुबथानमा सामान पुर्याएको थियो है, तर कतिपय कारणले गर्दाखेरि त्यो दिन अफिसियली ह्यान्ड ओभर हुन सकेन। रात पनि परिसकेका थिए, प्लस उहाँहरू फेरि कालिम्पोङ फर्किनु पर्थ्यो। तर जुन चाहिँ हाम्रो त्यहाँनिर लोकल हुकेसकै हाम्रो डुवर्सका कोअर्डिनेटर मिस्टर भास्कर तामाङ है, जसले चाहिँ अब हामीलाई सुरुदेखि नै गोरुबथान एरियामा होइन अब के कसो छ, डक्टर्सको कन्ट्याक्ट कताबाट के गरेर कस्तो हुन्छ, उहाँले हामीलाई हेल्प गरिरहनु भएको थियो है। अनि उहाँकै थ्रुबाट, उहाँ चाहिँ फेरि एउटा हस्पिटल स्टाफ पनि हुनुहुन्छ गोरुबथान हस्पिटलको है, अनि उहाँकै थ्रुबाट त्यो दिन बेलुका डक्टर्स दिएको दिन बेलुका रिसिभ गराएका थियौँ है 12 अक्सिजन इन फ्रन्ट अफ डक्टर सोम तीर्थ दास उहाँको अगाडि हामीले रिसिभ गराएका थियौँ। अनि त्यो रिसिभ गरेको पेपर हामी माध्यम आइपुगेका थिए, तर कतिपय अब कारणहरूले गर्दाखेरि अब हाम्रो हुकेसको टिमका अब फाउन्डिङ मेम्बर्सहरू हुन सकेन त्यो दिन। अनि तर यो हामीलाई अफिसियल ह्यान्ड ओभर गर्नुको एकदमै हामीले जरुरी थियो। सो यो अब नेक्स्ट डे फेरि उहाँहरूलाई कालिम्पोङबाट यता आउनु अलिकति गाह्रो परेको कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ त्यहाँनिर लोकल पार्टनर्स अब तपाईँलाई अघि भनिसकेका थिए डुवर्सका होइन, अनि डुवर्सका रङ्गु एकता समाजका हाम्रो त्यहाँनिर मिस्टर सन्तोष खवाजीसँग हामीले रातारात सम्पर्क गरेर अनि तपाईँकै यो भोलिको दिनमा हाम्रो यो एउटा हस्तान्तरण होइन दो अलरेडी यो डेलिभरेट भइसकेको छ, एउटा फर्मली ह्यान्ड ओभरको लागि तपाईँ त्यहाँनिर डक्टरकोमा गएर भोलि एउटा ह्यान्ड ओभर गराइदिनुहोस् न भन्दाखेरि चाहिँ उहाँले हुन्छ गराइदिन्छु भनेर चाहिँ नेक्स्ट डे उहाँहरू आएर उहाँहरूको बाहुलीबाट यो चाहिँ नेक्स्ट डे चाहिँ एउटा हामीले अफिसियली ह्यान्ड ओभर गराएको मात्रै गयो है। अनि यसमा चाहिँ हाम्रो जति पनि अब हाम्रो हुकेसका टिम होइन अनि अरू डिफ्रेन्ट एनजिओजहरू हुनुहुन्छ, अनि हाम्रो यो तपाईँको महार्ट आई लभ मेरेक होइन मिसन अक्सिजन उहाँलाई धेरै धेरै धन्यवाद है, किनकि हाम्रो यो रिजनलाई तपाईँहरूले माया गरेर होइन मिसन अक्सिजनले माया गरेर हामीलाई आज सब प्रोभाइड गरिदिनु भएकोमा होइन, दिस इज नट द एन्ड है। हाम्रो यो बाहेक पनि अरू धेरै प्रोग्रामहरू छ, अब हाम्रो डुवर्समा अझै यसबाहेक अब हामीले मेडिकल इक्विपमेन्ट्सहरूको मोस्ट प्रोबेब्ली बाई नेक्स्ट विक है अब हाम्रो डुवर्स रिजनमा हामीले 7-8 भिलेजेस हामीले त्यहाँनिर लिएका छौँ, त्यहाँनिर हामीले मेडिकल इक्विपमेन्ट्सहरू पनि प्रोभाइड गर्नेवाला छौँ। त्यसरी नै जलढाकामा हामीले त्यो अक्सिजन कन्सन्ट्रेटरको लागि पनि हाम्रो प्रोसेस भइसकेको छ, अनि त्यो पनि हामी त्यहाँ जलढाकामा पुऱ्याइदिनेछौँ है। अनि तपाईँहरूलाई अब यो यस्तो यो पेन्डेमिकको समयमा तपाईँहरू पनि एकदमै अब अलिकति सतर्क बसिदिनुहोस् होइन, सबैजना बाहिर ननिक्लिदिनुहोस्, अब गभर्मेन्टको प्रोटोकल्सहरू फलो गरिदिनुहोस् है। अनि यो भएन वी क्यान फाइट अगेन्स्ट कोभिड है। अनि यो बादमा अझै पनि हाम्रो धेरैवटा प्रोग्राम्सहरू छ है, अनि हामी हाम्रै यो लोकल पार्टनर्सहरू होइन लोकल एनजिओस उहाँसँगै अब मिलेर हामी अगाडि केही काम गर्न हामी सोचिरहेका छौँ हाम्रो दार्जिलिङ डुवर्स स्टेसनमा है। सो त्यसैले अब तपाईँहरू जो जति पनि हुनुहुन्छ है, अब प्लिज यो प्रोटोकल्सहरू फलो गरिदिनुहोस्, अनि जुन चाहिँ सामानहरू तपाईँको हस्पिटल्समा आएको छ विभिन्न हस्पिटल्सहरूमा है, त्यहाँनिर तपाईँहरूलाई केही इमर्जेन्सी परेको खण्डमा तपाईँ त्यहाँ गएर यो तपाईँले सबै युज गर्न सक्नुहुन्छ है। ल तपाईँहरूलाई अरू केहीमा पनि अरू केही प्रब्लमहरू छ भने हाम्रो जुन चाहिँ लोकल एनजिओ छ उहाँ सम्पर्क गर्न सक्नुहुन्छ है। वान्स अगेन तपाईँहरू सबैजनालाई थ्याङ्क यू भेरी मच है, अल ओभर लोकल पार्टनर्स, अल ओभर एनजिओज होइन, हाम्रो उता ग्राउन्ड जिरोमा आज यस्तो समयमा पनि तपाईँहरू अब केही अगाडि पछाडि केही नसोचिकन आफ्नो सोसाइटीको लागि अगाडि आएर खटिदिइरहनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हामी दार्जिलिङ दुबई कोर टिम्सको तर्फबाट। अनि वान्स अगेन थ्याङ्क टु मिसन अक्सिजन मिसेस सुजाता सेत्य अनि गोरुबथानका डक्टर्सहरू अनि सबैजना पनि जति पनि हामीलाई यो भिडियो हेरेर बस्नुभएको छ मान्छे उहाँलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू।